Hello and welcome to my new vlog, guys. आजको चाहिँ यो पशुपतिको vlog हो. आज चाहिँ के हो भन्दाखेरि पशुपति दर्शनको vlog. अलिकति धुन मिल्दैन होइन, हल्का हल्का धुन होइन. अरू चाहिँ पछि पैसा पछि दिए नि हुन्छ. ल अझसम्म आउँछौँ. पूजा सामग्री किन्ने कार्यक्रम चाहिँ एकदमै समाप्त भयो जस्तो लाग्यो मलाई साथीहरूको. लाइन हेर्नुहोस् त, लाइन पुरै लाइन छ. त्यही एक बजीतिर पाइन्छ होला. जुत्ता म्यानेजमेन्ट हो नि, यतातिर आउनु पर्ने अवस्था. यहाँ पो रहेछ, बरु यहाँ यतै हो पेट छ होला. यताबाट जुत्ता यसमा हाल्ने, त्यसरी लकरमा राख्ने, लकर सिस्टम. आफ्नो सँगै तिनवटा ब्याग छ, त्यहाँ राखिदिनु. त्यसै नभन्नु हराउँदैन नि. जुत्ता राख्ने एरिया छ है, पछि बन्द हुन्छ है. दुई बजे चाहिँ यहाँ फेरि बन्द हुन्छ, दुई बजी भित्र आइसक्नु. ए अनि त्यहाँ ऊ हुन्छ त नि, त्यो लाइनै छ त्यत्रो. लाइनै भयो नि यहाँ बन्द, अब उहाँ भइहाल्छ. ए हस् दिदी, हस् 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 हस्. ल हामी आउँछौँ, दुई बजे मात्र रहेछ यहाँको. तिनजना कार्यक्रम अगाडिको सबै लाइन हो, त्यो लाइन चाहिँ लास्टै ठुलो. कम गाह्रो नि भयो, त्यही हो लाइन यही यताको हो. त्यो मन्दिर जाने लाइन हो, त्यो माथिबाट जानु लाग्छ मान्छेहरूले पनि. त्यो चाहिँ पुरै मन्दिर जाने लाइन गाई. आज आजभोलि चाहिँ अलि दिउँसोतिर चाहिँ लाइनै लाइन. त्यो पनि लाइन, यो पनि लाइन. कम्तीमा 2 मिटरको भौतिक दूरी काम गर्नु होला. उताबाट चाहिँ उताबाट कहाँदेखि कहाँ पछाडि बाहिर पनि हुँदैछ, पहिले त हुन्थ्यो नि, अहिले चाहिँ बाहिर पनि कुरो भएको छ. लाइनमा केही प्रगति भए जस्तो माने मैले त है, प्रगति विवरण. गाइड हजुर, पूजापाठ कार्यक्रम, पशुपतिनाथको दर्शन गरेर कस्तो लाग्यो त भिना? पशुपतिनाथ दर्शन गरेर एकदम राम्रो, सौभाग्य प्राप्त भयो. सोचे जस्तो
जुत्ता गरेर झोला दिनु पर्यो है काटेर कसको सलाह अबको मिसन भनेको हाम्रो चाहिँ पैसा तिरेर पूजाको अनि निस्किने हो हिँडाहरू अगाडि गइराख्नु भएको छ म चाहिँ एक्लै भ्लग बनाउँदै पशुपतिको भ्लग मन्दिर मन्दिर टाइपको ब्याकग्राउन्ड छ तिनजना बिना सोल्ती भन्छ यहाँ हो र होइन होला होइन भने जुरोले साह्रै अप्ठ्यारो पार गरौँ गरौँ रक्षा गरौँ सबैले पैसा पाएपछि रक्षा गरौँ ब्लगै बनाउनु नदिने भयो यार ल ल के छ सोल्टी राजा भन्नु हुन्छ नि यार सोल्टी राजाले मलाई जिस्कायो यार अरूले त जिस्का जिस्का सोल्टी राजा सुधा जिस्का ल भन्नु सोल्टी राजा नाथको दर्शन गरियो कस्तो लाग्यो दर्शन गरेर ठिक छ भगवान्को दर्शन गर्न आएर भगवान्को राम्रै लाग्यो होइन भगवान्को चरण स्पर्श गरिसकेपछि अनुभव कस्तो लाग्यो त भन्नु पर्ने अनुभव भनेको त फेरि खाने मन्दिरमा आयो अनुभव गर्नुपर्छ र दान गर्नुहोस् अब दान दान नै धर्म हो क्या अब चाहिँ भात खाने कार्यक्रम गरौँ होला है सरकार भोगलाइसक्यो आज चाहिँ तपाईँको एक बज्यो एक बजेर पन्ध्र मिनट भोगलाइसक्यो यार भात खानु पऱ्यो अब कहाँ जाने अब टोली भात खान मिसन मिसन भात पुलिस दायरको गाडी सोलिरहेको बोल्नु मन आउँछ क्या एक्लै भट बता भनेर मैले जिस्कान लाबाट कुन बोल्नु अलिअलि भयो इज्जत पनि जेमा चाहिँ हुन खाले नै हो आई गाइज अब चाहिँ भात खानु जाने के मासु भात हो के खाइन्छ होटलमा गएपछि थाहा हुन्छ होइन मासु भात खाने कि आजको यो पशुपतिको यात्रा कस्तो भयो त नि ठिकै भनौँ ठिकै भयो चारवटा ग्रुप ग्रुप चारमा उहाँ चाहिँ सोल्टी राजा उहाँ चाहिँ भान्जा बाबु उहाँ चाहिँ भिनाश्री उहाँ चाहिँ मेरो सल्लाह आफ्नै भिना टाढाको पनि होइन टाढा साढाको पनि आफ्नै भिना पऱ्यो तपाईँलाई कस्तो लाग्यो भन्नुहोस् कि तपाईँको ओपिनियन बताउनुहोस् ल भन्नुहोस् हजुर तपाईँलाई कस्तो लाग्यो मलाई ठिक लाग्यो हो तपाईँ लाग्छ गाइज अब चाहिँ गएर भात खाने पहिला पहिला बनाएको अहिले अलिकति बिचबिचमा हल्का लाज लान लाग थियो अब धेरै लाज मानेर पनि हुँदैन भनेर फेरि टक्क क्यामेरा उठाएर सर भिडियो अब बनाउनु पर्छ चट्टो लाएर